तपाईं सुनिरहनु भएको छ रेडियो हिमालय .com। नमस्कार, रेडियो हिमालय .com सुनेर बसिरहनु भएका संसारभरका मेरा प्रिय श्रोता महानुभावहरूमा हार्दिक स्वागत अभिवादन छ। म बुद्धि विश्वकर्माको रेडियो हिमालय .com नेपाली भाषा साहित्य संगीत र संस्कृतिको विश्वव्यापीकरण अभियान हो। यतिखेर हामी काठमाडौँबाट बोलिरहेका छौँ। कामका सिलसिलामा, अध्ययनका सिलसिलामा र अरू थुप्रै सिलसिलामा देश छोडेर प्रवासमा रहनुभएका नेपालीहरूलाई नेपालसँग जोड्न, भाषा साहित्यसँग जोड्न र संस्कृतिसँग जोड्न हामी 24 घन्टा तपाईँहरूको सेवामा छौँ। रेडियो हिमालय .com भावनामा देश खोज्ने अभियान हो। रेडियो हिमालय .com को कार्यक्रम सुरसुदामा आज एकजना यस्ता बहुमुखी प्रतिभाशाली व्यक्तित्वलाई मैले डाकेको छु, जो गीत सङ्गीतमा, नाटकमा, राजनीतिमा, सामाजिक सेवामा र धेरै क्षेत्रमा क्रियाशील हुनुहुन्छ। आजभन्दा 45 वर्ष अगाडि सोलुखुम्बुको नुनथला, जुन अहिले दुधकुण्ड नगरपालिकामा पर्छ, त्यहाँ जन्मिनुभएका आङ्गेलु शेर्पा यतिखेर न्युयोर्क अमेरिका बस्नुहुन्छ। 21 वर्ष भइसक्यो अमेरिका बस्न थाल्नुभएको उहाँ र 2054 सालको स्थानीय निर्वाचनमा निर्वाचन सम्पन्न भइसकेको 1-2 महिनापछि अमेरिका जानुभएका आङ्गेलु शेर्पाले यतिखेर 74 सालको स्थानीय निर्वाचनलाई न्युयोर्कमा बसेर नियालिरहनु भएको छ। काठमाडौँमा ट्रेकिङ व्यवसाय गर्दा गर्दै अमेरिका पुग्नुभएका आङ्गेलु शेर्पासँग धेरै खालका सामाजिक अनुभवहरू पनि छन्। आजको कार्यक्रममा उहाँका साङ्गीतिक अनुभव, सामाजिक अनुभव र अन्य विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। बिबिसी नेपाली सेवाभन्दा अगाडि हामीले केही गीतहरू उहाँको आवाजमा सुनायौँ। वास्तवमा 45 वर्षको उमेरमा पनि नयाँ पुस्तालाई मनपर्ने खालको शैलीमा गीत गाउनु र अलि चाहिँ नि रमाइलो पाराले प्रस्तुत हुनु आङ्गेलु शेर्पाको एउटा विशिष्ट खालको विशेषता हो। अघि गीत बज्दै गर्दा मेरा केही भाइहरू त्यो गीतमा झुम्दै थिए, नाच्दै थिए। वास्तवमा अहिलेका 17-18 वर्षका ठिटाहरूलाई मनपर्ने गीत गाउनु एउटा ठुलो चुनौतीको विषय हो र त्यसमा आङ्गेलु शेर्पा सफल हुनुभएको छ। यतिखेर न्युयोर्क अमेरिकाबाट दाजु हाम्रो सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। दाइ नमस्ते। नमस्ते बुद्धिजी, तपाईँलाई र तपाईँको सम्पूर्ण रेडियो युनिट अनि र सम्पूर्ण रेडियो हिमालयलाई सुनेर बस्नुहुने सम्पूर्ण श्रोतामा मेरो हार्दिक साङ्गीतिक नमन गर्दछु। हामीले सन् 2014 रेडियो हिमालय सुरु गर्दाखेरि नेपालका शेर्पाहरूको योगदानलाई निकै ठुलोसँग चाहिँ नजिकबाट निहालेका छौँ। वास्तवमा हिमाल भनेको शेर्पाहरूको हो र शेर्पाहरू आफैमा हिमाल हुन् र रेडियो हिमालयमा एउटा शेर्पाको छोरालाई जसले विभिन्न क्षेत्रमा सामाजिक योगदान गरेको छ आज स्वागत गर्न पाउँदा हामी अत्यन्त खुसी छौँ दाइ। धेरै धेरै धन्यवाद। कुरा कहाँबाट सुरु गरौँ भन्ने लाग्यो, किन भन्दा धेरै खालका अनुभवहरू दाइसँग छन्। अब सबैभन्दा पहिला त त्यो नुनथला जुन ठाउँमा तपाईँ जन्मनुभयो र तपाईँले गीत पनि गाउनु भएको छ घर मेरो नुनथला भनेर, र त्यो गीतमा जब बाजा बज्छ र त्यहाँ एउटा शेर्पाहरूको मेलोडी आउँछ एकदम आनन्द लाग्छ, त्यहाँबाट सुरु गरौँ जस्तो लाग्यो। तपाईँले आजभन्दा 45 वर्ष अगाडि जन्म लिनुभएको नुनथला पछि कस्तो पाउनुभयो, अहिले कस्तो छ, नगरपालिका पनि भएछ अरे, सुन्दा कस्तो लागेको छ? हजुर, धेरै चेन्ज भएको छ। यो गीत जुन बनेको छ यो चाहिँ हाम्रो चर्चित गायक रोज मोक्तान दाईको शब्द सङ्गीत
अनि चाँचिङको चाहिँ म्युजिक एरेन्जमेन्ट भनेको गीत हो र उहाँ रोज दाईले चाहिँ मेरो आफ्नो गाउँठाउँको नामलाई लिएर अति नै मिठो वास्तवमा उहाँले आफ्नै गाउँठाउँको लागि एउटा आफ्नो गीत बनाउनु भएको थियो त्यही गीतलाई चाहिँ शब्दहरू अलिकति बदलिएर मेरो आफ्नो उसमा उहाँले मलाई चाहिँ एक किसिमको गिफ्ट दिनुभएको थियो र त्यसलाई चाहिँ मेरो आफ्नो स्वरमा ढालेको थिएँ र मेरो गाउँठाउँको कुरा गर्दाखेरि जब मैले छोडेर गएँ त्यतिखेर भन्दाखेरि अहिले धेरै नै विकास भएको छ म करिब 2 वर्ष अगाडि गाउँमा पुगेको थिएँ पहिला भन्दाखेरि धेरै धेरै राम्रो भइरहेछ जे होस् नुनथलाले चोला फेर्दैछ र त्यहाँका मान्छेहरू पनि खुसी हुँदैछन् समृद्ध हुँदैछन् यो कुरा टाढाको देशबाट सम्झँदा र भन्न पाउँदा र हामीलाई सुन्न पाउँदा पनि खुसी लागेको छ दाजुले काठमाडौँ बसेर केही सामाजिक कामहरू गर्नुभयो त्यसो त 2046 सालमै यहाँले केही शेर्पा साथीहरूसँग मिलेर शेर्पा गीत पनि रेकर्ड गर्नुभएको रहेछ त्यो गीत म खोज्ने अभियानमा छु सायद पाइन्छ होला कतै न कतै त छ त्यो गीत खोजेर पाएपछि म पहिलोपटक दाईलाई रेडियोबाट सुनाउने छु सम्पर्क नै गरेर तपाईँले यो शेर्पा सांस्कृतिक सङ्घ केन्द्र भनेर तपाईँहरूले जुन काठमाडौँमा सुरु गर्नुभयो यो कति सालतिरको कुरा हो र त्यसको आवश्यकता कसरी महसुस गर्नुभयो यहाँहरूले मैले 45 सालमा एसएससी दिएँ एसएससी दिने बित्तिकै तुरुन्तै म 46 सालमा चाहिँ म अमृत साइन्स क्याम्पसमा भर्ना भएँ त्यतिखेर चाहिँ तपाईँको के थियो भन्दाखेरि हाम्रो शेर्पाहरूको आफ्नै किसिमको गीत हुन्छ डान्स नाच हुन्छ त्यसलाई चाहिँ हामीले स्याब्रु भन्छौँ र जुन चाहिँ तपाईँको चाहिँ अलिकति कस्तो भनेदेखि अलिकति माथि खुम्बु भेगका मान्छेहरूले मात्रै नभएदेखि अलिक तल हामीले सोलोतिरको भेगहरूले अलिकति नजाने मतलब आउँदैन थियो त्यसलाई चाहिँ किन सबैजना शेर्पाहरूले चाहिँ नसिक्ने त भनेर चाहिँ त्यसको लागि चाहिँ लो हाम्रो आफ्नो कल्चरलाई जोगाउनु पर्छ भन्ने क्रममा हामी सबै सम्पूर्ण साथीहरू मिलेर एउटा हिमालयन शेर्पा सांस्कृतिक कल्चर भन्ने एउटा संस्था के अरे चाहिँ स्थापना गरियो र जसको उद्देश्य चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ शेर्पा गानाहरू र नाचहरू सिकाउने गर्छ त्यो चाहिँ करिब 2047 सालतिरको कुरा हो भनेपछि एउटा साइन्स पढ्दै गरेको एउटा ठिटो त्यो बेलामा साइन्स पढ्ने भन्ने बित्तिकै इन्जिनियर र डक्टरको सपना देखिन्छ तर आफ्नो भाषा भेष र संस्कृति जोगाइएन भने डाक्टरै भए पनि इन्जिनियरै भए पनि अथवा कुनै ठुलो पोस्टमा पुगे पनि त्यसले खासै अर्थ राख्दैन भन्ने चेत चाहिँ सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ त्यो बेलाका साथीहरू जसले तपाईँलाई साथ दिनुभयो उहाँहरू अहिले कहाँ कहाँ हुनुहुन्छ थोरै सम्झना गरिदिनुहोस् न उहाँहरूले पनि रेडियो सुनिरहेको हुन सक्नुहुन्छ धेरैजना साथीहरू त अब विदेशमै छ एकजना हाम्रो टुङ्ना डेन्डी भनेर उहाँ पनि एउटा चर्चित गायक शेर्पा गायक नै हो उहाँ अहिले न्युयोर्कमै हामी नजिकै बस्छौँ र कुनै साथीहरू स्पेनमा हुनुहुन्छ कुनै तपाईँको जर्मनतिर हुनुहुन्छ जस प्राय गरेर विदेशमै छन् तर अहिले खुसीको कुरा म 4 साल पनि काठमाडौँमा गएँ यति धेरै खुसी लाग्यो कि हिमालयन शेर्पा संस्कृति कल्चर जुन हामीले जुन उद्देश्यले चाहिँ स्थापना गरेको थियो त्यो चाहिँ अहिले चाहिँ तपाईँको धेरै ठुलो धेरै बृहत् रूपमा चाहिँ तपाईँको चाहिँ उहाँहरूले प्रगति गर्नुभएको छ र त्यो त्यसको लागि मलाई एकदम खुसी लागेको छ डेन्डी दाईसँग मेरो पुरानो सम्बन्ध छ वास्तवमा उहाँ यतिखेर अमेरिकामै हुनुहुन्छ मलाई सम्झना छ 2058-59 सालतिर रेडियो एचबिसी 94 FM जुन आरुबारी बौद्धमा थियो त्यो एफएममा म कार्यरत थिएँ त्यतिखेर र डेन्डी दाईले त्यहाँ शेर्पा भाषाको कार्यक्रम चलाउनु हुन्थ्यो उहाँ शेर्पा ड्रेसमै आउनुहुन्थ्यो हो उहाँ चाहिँ शेर्पा ड्रेसमै आउनुहुन्थ्यो हामी सुरु सुरुमा दङ्ग परेर हेर्थ्यौँ बडो रमाइलो दाई हुनुहुन्थ्यो डेन्डी दाई तपाईँ पनि हाम्रो कार्यक्रम सुनिरहनु भएको छ भने तपाईँलाई पनि सम्झना छ म त निरन्तर रेडियोमा छु तपाईँ कता हुनुहुन्छ एकपटक तपाईँसँग पनि बोल्ने धोएको छ है त यतिखेर हामी रेडियो हिमालय .com बोलिरहेका छौँ एकजना बहुप्रतिभा शाली दाजु आङ्गेलु शेर्पा न्युयोर्क अमेरिकाबाट हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ त्यो सांस्कृतिक केन्द्र हजुरहरूले सुरु गरिसकेपछि तपाईँमा अलिकति राजनीतिक चेतना पनि त्यो बेलामा थियो भन्ने कुरा तपाईँका सहपाठीहरूले हामीलाई बताउनुहुन्छ र त्यो बेलामा शेर्पा विद्यार्थीहरू एक हुनु पर्यो एकले अर्कालाई साथ सहयोग गर्नु पर्यो पढ्ने पढाउने अभियान पनि चलाउनु पर्यो है र राजनीतिमा पनि एउटा हस्तक्षेप दिनु पर्यो भनेर त्यो बेलामा तपाईँहरूले शेर्पा विद्यार्थी मञ्च बनाउनु भएछ जसको तपाईँ संस्थापक कार्य समितिको सदस्य पनि हुनुहुन्छ जुन सङ्घ अब अहिले पनि क्रियाशील छ त्यो बेलाका विद्यार्थी साथीहरूले कुन उद्देश्यका साथ त्यो सङ्घ चाहिँ स्थापना गर्नुभएको थियो
हामीले स्पेसियली अब कस्तो भन्दाखेरि बाहिरबाट जुन काठमाडौँमा धेरै अब गाउँबाट पढ्न आएको शेर्पा साथीभाइहरूलाई कसरी चाहिँ एकले अर्कोलाई चाहिँ के अरे चाहिँ हेल्प गरिन्छ सुख दुःखमा, त्यो यो चाहिँ शेर्पा विद्यार्थी मन चाहिँ विशुद्ध चाहिँ तपाईँको चाहिँ राजनीति कुनै पनि राजनीतिक संस्थासँग आबद्ध नभएर यो चाहिँ एउटा विशुद्ध राजनीतिक संस्था हो र हुनु त अब विचार आफ्नो आफ्नो विचारको कुनले कुन राजनीतिक विचार राख्छ त्योसँग हामीलाई मतलब भएन, तर त्यहाँ जुन संस्थामा बस्दाखेरि चाहिँ हामीले चाहिँ कुनै पनि राजनीतिक पार्टीको विचारलाई चाहिँ त्यहाँ भोगेर ल्याउँदैन त्यहाँ जुन हाम्रो उसमा चाहिँ, र त्यही हिसाबले त्यहाँ सबै क्याम्पस पढ्ने शेर्पा साथीहरू हामीहरू भेटघाट भएर एउटा सरस्वती क्याम्पसको चौरमा बसेर हामीले त्यो नेपाल शेर्पा विद्यार्थी मञ्च भन्ने खोलेको थियौँ, त्यो पनि 47-48 सालतिरको कुरा, धेरै धेरै पहिलाको कुरा छ। त्यो बेलामा वास्तवमा गाउँबाट आएको एउटा ठिटो काठमाडौँ सहरमा गल्लीहरू नचिनेर हराएका क्षणहरू पनि थिए होलान्, कति दिन आर्थिक अभावले गर्दाखेरि सुख दुःखहरू काटेका क्षणहरू पनि थिए होलान्, तैपनि एउटा सामाजिक अभियान सांस्कृतिक अभियानमा लागिरहेको एउटा ठिटो अहिले 45 वर्षको उमेर पनि निरन्तर लागिरहेको छ, यो कुरा भन्न पाउँदा हामीलाई अत्यन्त गर्व पनि छ दाईप्रति। र जस्तो तपाईँ स्कुले जीवनमै नेभी सङ्घको राजनीतिमा हुनुभयो, त्यो राजनीतिक प्रभाव चाहिँ यहाँलाई कसरी पर्यो, त्यो कुनै संयोग थियो अथवा केही घटनाक्रम छ दाई त्यस्तो खासै? अब यसलाई चाहिँ के भने, अब जब 45 सालमा जब एसएलसी दिएर 46 सालमा ठुलो जनआन्दोलन भयो, त्यो जुन आन्दोलन चाहिँ कहाँबाट सुरु भयो भने हामीहरू अमृत साइन्स क्याम्पसमा पढ्थ्यौँ र अमृत साइन्स क्याम्पसबाट नै त्यो आन्दोलन सुरु भयो, सुरुवात आन्दोलनको सुरुवात नै त्यहाँबाट भयो। त्यसपछि आएर बहुदल आयो, अलमोस्ट तपाईँको चाहिँ एक वर्ष सबै क्याम्पसहरू चाहिँ बन्द भए, त्यही कारणले गर्दा त्यसपछि मेरो पढाइलाई पनि मैले निरन्तरता दिनु सकेन, त्यसपछि अब जस अब विदेश आउनु पऱ्यो। त्यतिखेर नै खेरि चाहिँ तपाईँको चाहिँ प्रथमचोटि चाहिँ तपाईँको चाहिँ बहुदल घोषणा भएर प्रथम तपाईँको चाहिँ चुनाव हुने बेलामा, त्यतिखेरको सांसदको चुनाव हुने बेलामा त्यति नै खेर चाहिँ सबै साथीहरूले तिमी नेभीसँगको चाहिँ महासचिव हुनुपर्छ भनेर चाहिँ मैले सोलुखुम्बु जिल्लाको चाहिँ महासचिव पनि भएर काम गरेको थिएँ, र हामीले त्यतिखेर नेपाली काङ्ग्रेसलाई जस अत्याधिक बहुमतले विजय गरेर पठाएको थिएँ सोलुखुम्बु जिल्लाबाट। गुम्बाको मेला यही बेला डम्फुको डमडम डम्फुको डमडम डम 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 डम्फुको डमडम गुम्बाको मेला यही बेला डम्फुको डमडम तिमी पनि नाच ओइ मै चाङ मै पनि नाच्छु छम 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 तिमी पनि नाच ओइ मै चाङ मै पनि नाच्छु छम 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 डम्फुको डमडम डम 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 डम्फुको डमडम श्रोता महानुभावहरू, हामी यति बेला भावनामा देश खोज्ने सबैको साझा रेडियो रेडियो हिमालय .com बोलिरहेका छौँ। म बुद्धि विश्वकर्मा छु तपाईँहरूसँग। हामी यतिखेर नेपालमा छौँ, हाम्रो स्टुडियोको घडीमा बिहानको 7:45 गएको छ, न्युयोर्कमा राति भइसक्यो, हामी फरक भूगोलमा छौँ, फरक समयमा छौँ, तर हाम्रो मन एउटै छ, त्यसैले त हामी सबै भावनामा देश खोज्ने अभियानमा छौँ। र यतिखेर आङ्गेलु शेर्पा न्युयोर्कबाट हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दाईसँग कुराकानी गर्दै जाँदा दाईलाई कुन पाटोबाट हेर्ने भन्ने लाग्छ कहिलेकाहीँ, जताबाट हेरे पनि वास्तवमा एउटा पूर्ण जीवन दाईमा पाइन्छ। अहिले हामीले केही सांस्कृतिक कुरा गऱ्यौँ, केही विद्यार्थी आन्दोलनका कुरा गऱ्यौँ,
अब यो मात्रै आङ्गेली शेर्पाले काठमाडौँमा बसेर काम गरेन, केही रमाइला क्षणहरू पनि छन्, जस्तो कि हास्य कलाकारका बादशाह मदन कृष्ण हरिवंशसँग पनि नाटक खेलेको, टेलिसिरियलहरू गरेको अनुभव यहाँसँग छ, सुर बेसुरमा यहाँको अभिनयको धेरैले प्रशंसा पनि गरे, त्यसको पनि केही सम्झना गरौँ न, कसरी पुग्नुभयो उहाँहरूका माझमा? तपाईँ त राजनीति गर्ने मान्छे होइन, अलिकति मुभमेन्टमा लाग्ने मान्छे, फेरि त्यो कलाकारिता अब शेर्पा कल्चरलाई जोगाउनुपर्छ भनेर हिँड्नु भएको, फेरि त्यता पनि लाग्नु भएछ, त्यो कस्तो प्रसङ्ग थियो? त्यतिखेर चाहिँ एउटा यो राजा स्वर्गीय राजा वीरेन्द्रको चाहिँ रजत जयन्तीको महोत्सवको उपलक्ष्यमा अलमोस्ट तपाईँको चाहिँ एक महिना जति कार्यक्रम भएको थियो राष्ट्रिय नाचघरमा। त्यतिखेर चाहिँ 14 अञ्चलबाट चाहिँ तपाईँको के अरे चाहिँ सिलेक्टेड भएर चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ अञ्चलबाट चाहिँ कलाकारहरू सिलेक्ट भएर चाहिँ राजालाई चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमको चाहिँ कार्यक्रम देखाउने क्रममा सगरमाथा अञ्चलको सोलुखुम्बु जिल्लाबाट हामी सिलेक्टेड भएर शेर्पा नृत्य प्रस्तुत गर्नु त्यहाँ आएका थियौँ। र त्यति नै खेर चाहिँ तपाईँको चाहिँ उहाँहरूसँग भेटघाट भयो र त्यतिखेर सुर बिसुर भनेर एउटा उहाँहरूको एउटा चलचित्र चलचित्रमा चाहिँ त्यहाँनिर चाहिँ कस्तो भन्दाखेरि हरिवंश दाईले चाहिँ अलिकति अब गीतै गाउनु नजाने पनि उही फर्स्ट हुनुपर्ने अनि हामी राम्रो गाउनेलाई चाहिँ फेल गराउने त्यस्तो एक किसिमको तपाईँको चाहिँ त्यस्तो टाइपको अलिकति खालको थियो। त्यही सन्दर्भमा हाम्रो भेटघाट भएको र त्यति नै खेर चाहिँ तपाईँको चाहिँ उहाँले चाहिँ त्यो एउटा सानो पार्टमा खेल्ने अनुरोध गरेर फेरि त्यतिखेर एउटा खेल्ने अवसर पाएको थिएँ मैले। त्यो बेलामा तपाईँको के थियो त्यहाँ रोल चाहिँ? गाउने रोल हामीले चाहिँ राम्रै गाए पनि हामी चाहिँ फेल हुने, हरिवंशले चाहिँ तपाईँको चाहिँ नराम्रो गाए पनि ऊ चाहिँ तपाईँको फर्स्ट हुने जहिले पनि, त्यो एउटा सुरभेश्वर अब नामै सुरभेश्वर हेर्नुहोस् त तपाईँले हेर्नुभयो कि भने तपाईँको त्यो चल हेरेको छु अहिले मलाई बल्ल याद आइराखेको छ कि आनन्द हजुर के रहेछ नि को त्यो ममता दिबिन थिए अनि हजुर हामीहरू चाहिँ त्यहाँ हामीले गाउँदाखेरि चाहिँ हामी चाहिँ फेल हुने तर चाहिँ तपाईँको चाहिँ उहाँले चाहिँ बेसुरमा गाए पनि उहाँ चाहिँ फर्स्ट हुने क्या त। यहाँसँग धेरै खालका अनुभवहरू छन्, राजा वीरेन्द्रसँग पनि यहाँले भेट गर्नुभएको, उहाँहरूको अगाडि शेर्पा डान्स देखाउनु भएको अनुभव रहेछ, तपाईँको फेसबुकमा हेर्दाखेरि त्यहाँ राजा वीरेन्द्रसँग यसो संवाद गरेको जस्तो फोटो पनि मैले देखेको थिएँ, खास गरी तपाईँको नजरमा राजा वीरेन्द्र चाहिँ कस्तो हुनुहुन्थ्यो? अब तत्कालीन समयमा त हेर्नुहोस् अब राजा वीरेन्द्र त सबैले नै माया गर्ने र जस जनतालाई माया गर्ने जस्तो लाग्छ, अझै पनि हेर्नुहोस् यदि उहाँ हुनुहुन्थ्यो भने त देशमा त्यति मतलब ठुलो त्यो ऊ हुने जस्तो लाग्छ। त्यतिखेर मलाई त्यो अवसर दिलाउने पनि कस्तो थियो भने प्रत्येक साल चाहिँ राजदरबारमा चाहिँ सम्पूर्ण जात जातिहरूको चाहिँ तपाईँको चाहिँ कल्चर सो हुँदो रहेछ र त्यही भित्र चाहिँ सिंहनाथगढमा चाहिँ एउटा शेर्पादाईले चाहिँ तपाईँको शेर्पादाई हुनुहुन्छ र त्यहाँ चाहिँ शेर्पा नृत्य चाहिँ तपाईँको चाहिँ ठेट शेर्पा नृत्य नदेखाएर नक्कली टाइपको शेर्पा नृत्य देखाउँदो रहेछ र उसले चाहिँ यो चाहिँ हाम्रो शेर्पा नृत्य नै होइन, हाम्रो शेर्पा नृत्य चाहिँ अलग हुन्छ भने चाहिँ ल त्यसो भए कस्तो हुन्छ त भन्दाखेरि यसको लागि चाहिँ हामीले चाहिँ हिमालयन शेर्पा संस्कृति कल्चरलाई चाहिँ हामीले अनुरोध गर्यो भने त्यहाँबाट चाहिँ टिचर पठाउनु सक्छ भने आजदरबाट हामी के अरे हिमालयन शेर्पा कल्चरलाई चाहिँ अनुरोध आएको र हिमालयन शेर्पा संस्कृति कल्चरबाट चाहिँ मलाई चाहिँ त्यहाँ चाहिँ एउटा के अरे नृत्य निर्देशकको रूपमा चाहिँ चुनेर मलाई त्यहाँ राजदरबारमा पठाएको थियो र मैले अलमोस्ट तपाईँको 2-3 महिना जति मैले त्यहाँ चाहिँ विशुद्ध तपाईँको चाहिँ शेर्पा कुनै पनि शेर्पा होइन तपाईँको आर्मीलाई शेर्पा नृत्य सिकाएर र राजा वीरेन्द्रलाई चाहिँ तपाईँको चाहिँ त्यो देखाएँ। त्यो अलमोस्ट अब 47 सालतिरको कुरो हो त्यो पनि। निकै खुसीका सम्झनाहरू छन् आङ्गेलु शेर्पासँग। अब अहिले नयाँ पुस्ताका लागि समेत मनपर्ने गीत तपाईँले गाउनुभएको छ, मलाई केही साथीहरूले मेसेज पनि पठाउनु भएको छ, दाईको आवाजमै अहिले केही गीतहरू सुन्न सकिँदैन भन्नुभएको छ, त्यसो हो भने अहिले एउटा स्थायी गाना चाहिँ कुनै प्रस्तुत गर्न सकिन्छ दाई? हुन्छ, हालसालै म तपाईँको चाहिँ यहीँ हाम्रै अमेरिकामा बस्नुहुने मेरो मित्र अभय ढुङ्गेलले अति नै मिठो गीत बनाउनु भएको छ र त्यसलाई चाहिँ तपाईँको चाहिँ उहाँकै शब्द सङ्गीतमा र जुन गीतलाई चाहिँ तपाईँको एरेन्ज गर्नुभएको छ शिलाबहादुर मोक्तानले र अलिकति मारुनी टाइपमा र त्यो एउटा म स्थायी गाइदिन चाहन्छु। हुन्छ, सुरु गर्नुहोस्। गोधुली साँझ रमाइलो लाग्ने डाँडैको चौतारी पिरती गसन खोजेको मैले मन मिल्ने दौतारी
मन मिल्ने दौतरी जुन हेरे जुन राम्रो घाम हेरे घमाइलो आजको रात बसौन माया गरौँ रमाइलो आजको रात बसौन माया गरौँ रमाइलो अभय ढुङ्गेल नवीन ढुङ्गेलका सुपुत्र आफैमा पनि अत्यन्त राम्रो गीत लेख्ने गीत गाउने र कलाकारका नेता पनि वास्तवमा अमेरिका गएर परिवारका लागि एउटा समृद्ध जीवनको सपना त हुन्छ तर कलाकारलाई जोगाउँ कला जोगाउँ भन्ने नेपाल अमेरिका कलाकार सङ्घको महासचिव पनि हुन्छ अभय ढुङ्गेल र मैले हाँसो मजाक गरेर भन्ने पनि गरेको छु अभय ढुङ्गेलहरू भनेको मनैबाट चाहिँ र एउटा खलकैबाट चाहिँ नि कलाकार भएर आएका चाहिँ व्यक्तित्वहरू हुन् र उहाँको स्वर अहिले पनि मिठो छ र अर्को एउटा सुखद जानकारी पनि गराउँ अभय ढुङ्गेल भावनामा देश खोज्ने रेडियो हिमालय .com को बोर्ड अफ ट्रस्टी मेम्बर पनि हुनुहुन्छ अभयजीलाई पनि सम्झना र यो सम्पूर्ण यो दाईसँगको भेटघाटको चाँजो पाँजो पनि अभय ढुङ्गेलले मिलाइदिनु भएको हो भन्ने कुरा भन्नलाई मलाई हिचकिचाहट छैन अभयजी यहाँलाई धेरै धेरै धन्यवाद अब एकैछिन दाईको यो गीत सुनिसकेपछि दाईले हलिउडमा फिल्म पनि खेल्नुभयो अरे भन्ने मैले सुनेको कुरा है यो कुरा चाहिँ के हो कहिले सुटिङ भयो कहिले यो फिल्म चल्यो है यहाँका अनुभवहरू के रह्यो त्यो पनि सुनाउन अलिकति यो चाहिँ 2012 कुरा हो र त्यतिखेर चाहिँ तपाईँको चाहिँ यो के अरे हलिउडको बेनी स्टेलर भन्ने चाहिँ हिरोसँग चाहिँ तपाईँको चाहिँ मुभी खेल्नु पर्ने उनीहरूलाई चाहिँ स्पेसियली शेर्पा चाहिने त्यो पनि नेपालको शेर्पा नै चाहिने
त्यो मुभीको कथाले चाहिँ त्यो मागेको कारणले गर्दाखेरि विभिन्न तपाईँको चाहिँ के अरे चाहिँ न्युजहरूमा हाम्रो यहाँ चाहिँ के अरे न्युयोर्कमा चाहिँ युनाइटेड स्टेट्स अफ एसोसिएसन भन्ने छ त्यहाँ उसको हाम्रो चाहिँ वेबसाइटमा देखेँ मैले सुरुमा मैले त्यो न्युज त देखेको थिएँ तर सुरुमा चाहिँ कस्तो भन्दाखेरि यो सानो डकुमेन्ट्री मात्रै हो कि जस्तो लागेर मैले त्यति वास्ता गरेन पछि हेर्दाखेरि यो चाहिँ पक्स पाइपको प्रडक्सन तपाईँको चाहिँ अलमोस्ट $65 million चाहिँ प्रोजेक्टमा भन्ने ठुलै ठुलो पर्दाको चाहिँ तपाईँको चाहिँ फिल्म हो भने थाहा पाएपछि मैले पनि अलमोस्ट तपाईँको चाहिँ यहाँतिर चाहिँ अमेरिकाको विभिन्न स्टेटमा छरिएर रहेको शेर्पाहरूको अलमोस्ट 300 जति शेर्पाहरूकोले अडिसन दिँदाखेरि त्यसमा चाहिँ हामीहरू जम्मा 6 शेर्पाहरू छानिएँ र त्यसमध्येमा एकजना म पनि परेँ र हामीले चाहिँ त्यतिखेर चाहिँ सुटिङ गर्नुको लागि चाहिँ वास्तवमा उनीहरूले चाहिँ त्यो मुभीमा देखाउनुको चाहिँ माउन्ट एभरेस्ट र त्यो माउन्ट एभरेस्टमै गएर सुटिङ गर्ने सम्भव नभएकोले गर्दाखेरि आइसल्यान्ड युरोपको चाहिँ आइसल्यान्ड भन्ने ठाउँमा गएर त्यहाँको एउटा हिमालमा सुटिङ गरियो अलमोस्ट त्यतिखेर म त्यहाँ सुटिङको उसमा 20 जति बसेँ र मेरो एउटा जिन्दगीमा नै एउटा अविस्मरणीय छन् हुन त अब नेपालको हामी जति हामी 6 शेर्पाहरूलाई गरिएको खर्चमा त नेपालमा त तपाईँको 2-3 फिल्म नै भन्छ अति नै तपाईँको चाहिँ के अरे चाहिँ कलाकारलाई सत्कार तपाईँको चाहिँ त्यहाँ अब त्यहाँको व्यवस्थापन र हरेक कुरामा चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ उसबाट चाहिँ तपाईँको चाहिँ अहिलेसम्म मेरो लाइफमा चाहिँ त्यो एउटा अविस्मरणीय क्षण भएछ। एउटा गोप्य कुरा सार्वजनिक गरौँ न त, यहाँले तपाईँले पाउनुभएको सेवा सुविधाले चाहिँ नेपालमा 2-4 फिल्म बन्छ भन्नुभयो, भन्न मिल्छ कति सुविधा यहाँलाई मिल्यो त्यो बेलामा, आर्थिक रूपमा पारिश्रमिक कति पाउनुभयो आज सार्वजनिक गरौँ न। हजुर, अब त्यो त पारिश्रमिक भन्दाखेरि हेर्नुहोस् तपाईँलाई हामीलाई चाहिँ तपाईँको चाहिँ ठ्याक्कै सिलेक्ट भएर चाहिँ जब म जानु हामी जानु भन्ने बित्तिकै घरको अगाडि लिमुजिन लिनु आयो, प्लेनमा गएर बिजनेस क्लासमा चढेर पर गएर प्रत्येक हामीहरू तपाईँ चाहिँ अलग हामीलाई चाहिँ तपाईँको चाहिँ 5-star होटल बडी गार्ड त्यहाँनिर चाहिँ तपाईँको चाहिँ ड्राइभर अनि हाम्रो मेरो सुटिङ विशेष गरेर माथि हिमालमा त्यो हेली हिमालमा चाहिँ तपाईँको चाहिँ उनीहरूले फेरि गाडीमा लाँदाखेरि गाह्रो हुन्छ भनेर हेलिकप्टरमा माथि लग्यो, सुटिङ सिध्यो हेलिकप्टरबाट तल त्यहाँबाट फेरि उसमा र तपाईँको चाहिँ अब पारिश्रमिकमै भन्दाखेरि त त्यतिखेर अब हामीलाई दिनको $650 दिएको थियो के अरे चाहिँ सुटिङको डेटमा तपाईँको सबै खर्च उनीहरूको सबै हामीले कुनै पनि एकै रुपियाँ पनि खर्च गर्नु पर्दैन थियो र हामीहरू 6 शेर्पालाई मात्रै उनीहरूले अलमोस्ट तपाईँको चाहिँ $1,00,000 बढी खर्च गरे भनेपछि ती यावत भौतिक सेवा सुविधाको कुरा त छँदैछन् तर अहिले म नेपालमा बसेर बोलिरहँदा र नेपालीहरूको लागि रेडियो चलाइरहँदा लगभग 65-70,000 रुपियाँ एक दिनको पारिश्रमिक लिएर यहाँले काम गर्नुभयो। हजुर, त्यति भन्नुहोस् बास, एकदम योभन्दा खुसीको कुरा एउटा नेपालीका लागि के हुन सक्दछ। दाई, तपाईँलाई शुभकामना छ, अझै पनि त्यस्ता अवसरहरू यहाँलाई प्राप्त होस् र अझै खुसीको बात त के छ भन्दा दाईसँग अझै पनि त्यही खालको चाहिँ इनर्जी छ र केही गर्नुपर्छ भन्ने छ, हामीलाई एकदम खुसी लागेको छ। र त्यो फिल्म पनि खेल्नुभयो, पछि त्यो फिल्म खेलिसकेपछि नेपालबाट त्यस्ता केही अफरहरू यहाँलाई आए, एउटा अन्तर्राष्ट्रिय फिल्म खेलेको मान्छे अब एउटा हलिउडमा खेलेका मान्छे नेपाली फिल्ममा पनि खेलौँ भनेर कोही नेपाली फिल्म बनाउने डाइरेक्टरहरू अथवा फिल्म निर्माताहरूले केही अफर गरेपछि दाइलाई? त्यस्तो त भएको छैन, अब त्यस्तो अहिलेसम्म भएको छैन। भनेपछि दाइले दाईको यो समाचार चाहिँ अलिक कम पुग्यो फिल्म कर्मीहरू? श्रोता महानुभावहरू, हामी यतिखेर रेडियो हिमालय .com बोलिरहेका छौँ, कलाकार आङ्गेलु शेर्पा यतिखेर हाम्रो प्रसारणमा जोडिनु भएको छ, हामी यो लाइभ प्रसारणमा छौँ, दाई न्युयोर्कमा हुनुहुन्छ, म नेपालमा छु र धेरै खालका अनुभवहरू हामीले बाँड्यौँ आजको दिनमा, दाईका केही पुराना सम्झनाहरू पनि सुन्यौँ र उहाँसँग सुर बेसुरमा अभिनय गरेकोदेखि लिएर दिनको 65-70,000 रुपियाँ पारिश्रमिक लिएर हलिउडको फिल्ममा खेलेको समेत दाईसँग अनुभव छ र केही गीतका अनुभव त भइहाले र पुराना कल्चरका निम्ति काम गरेका अनुभवहरू पनि छन्। यी सबै कुराहरू भन्दाखेरि शेर्पा भन्ने चाहिँ के रहेछ त दाई? दाईले नेपालबाट संसारभर घुमेर हेर्दाखेरि शेर्पा भनेको के रहेछ?
एउटा गर्व लाग्छ जब अब हेर्नुहोस् अब मैले नलुकाएँ भन्दाखेरि म यो न्युयोर्क सिटीमा पहिला तपाईँको ट्याक्सी चलाउँछु र ट्याक्सी चलाउँदाखेरि हामीले जहिले पनि हाम्रो लाइसेन्सलाई चाहिँ तपाईँको चाहिँ पछाडि डिस्प्ले गर्नुपर्छ। डिस्प्ले गर्दाखेरि त्यहाँनिर अब मेरो नाम आङ्गेलु शेर्पा भनेर देख्ने बित्तिकै यहाँको खैरहरू सिधै ओ आर यु शेर्पा शेर्पा हो भनेर उनीहरू छक्कै पर्छ। तर यहाँ अलिकति चाहिँ के छ भने शेर्पा भन्ने कुरो चाहिँ डिक्सनेरीमा चाहिँ अलिकति डेफिनेसन त्यसको डेफिनेसन चाहिँ अलिकति गलत गरेको छ। शेर्पा भने चाहिँ उनीहरूले चाहिँ के भन् के सोच्दो रहेछ भने हिमालमा भारी बोक्ने हो, तिमी यस्तो सानो मान्छेले पनि कति भारी बोक्नु छ त्यस्तो टाइपको चाहिँ। अनि त्यहाँबाट अनि त्यसपछि हामीले एक्सप्लेन गर्छौँ शेर्पा भनेको चाहिँ त्यस्तो होइन, शेर्पा भनेको जात हो। अब धेरै शेर्पाहरूले चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ हिमाल चढ्नेमा काम गर्छ ऊ गर्छ त्यो भन्ने बित्तिकै सबै शेर्पाहरू त्यस्तो होइन। तर जे भए पनि विदेशमा चाहिँ तपाईँको शेर्पा हुनुमा यति गर्व छ कि कुनै विदेशीले तपाईँको चाहिँ नेपाललाई चिन्छ भने माउन्ट एभरेस्ट भनेर चिन्छ र दोस्रोमा शेर्पा भनेर चिन्छ। र एउटा गर्वको कुरा चाहिँ त्यो छ कि तपाईँको चाहिँ शेर्पा भनेर चाहिँ नचिन्ने विदेशीहरू चाहिँ प्रायः धेरै कम्ती छ। अक्सफोर्ड डिक्सनेरीमा मैले रेडियोको नाम राख्ने बेलामा यस्तो नाम फेला परोस् जसले नेपाललाई पनि चिनाओस् र अक्सफोर्ड डिक्सनेरीमा पनि त्यो नाम प्राप्त होस् भनेर हेर्दै जाँदाखेरि हिमालय पनि त्यहाँ थियो र नेपालको एकमात्र जाति अक्सफोर्ड डिक्सनेरीमा भएको नाम चाहिँ शेर्पा नै हो, त्यो बाहेक अरू चाहिँ मैले फेला पारेको छैन। र हिमालय र शेर्पाको एउटा नजिकको सम्बन्ध छ, त्यसैले गर्दा रेडियो हिमालय र आङ्गेलु दाईका बिचमा पनि एउटा बडो आत्मिक सम्बन्ध रहन्छ भन्ने मलाई विश्वास छ। दाई हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। यो घर त मेरो नुनथला भन्ने गीत अघि पनि सुनेको थिएँ मैले, हाम्रा श्रोताहरूले सुन्नुभयो, हिजो बेलुकी पनि हामीले बजाएका थियौँ। अब दाईकै आवाजमा त्यसको स्थायी सुनौ न। हुन्छ हजुर, यो गीतलाई चाहिँ हाम्रो रोजमतन दाईले बनाउनु भएको, उहाँको शब्द र सङ्गीत र चान्द सिंहले एरेन्ज गरेको। यसको थोरै म के अरे अन्तर सुनाउँछु। दुधको सिपानीले चोख्याउला गुम्बालाई साँची राखौला, तिमीले हुन्छ भनेदेखि अमृता सहर घुमाउला, ए है आ है न्युयोर्कको सहर घुमाउला, घर मेरो सोलो नुनथाला लाइदिउन माया जे होला, घर मेरो सोलो नुनथाला लाइदिउँ माया जे होला, सुनानामै चाङ यो ज्यानलाई विश्वास गरन, सुनानामै चाङ यो ज्यानलाई विश्वास गरन। मेरो सोलो नुन थाला लाइदिउँ माया जे होला, घर मेरो सोलो नुन थाला लाइदिउँ माया जे होला, सुनाना मै चाङ यो ज्यानलाई विश्वास गरन, सुनाना मै चाङ यो ज्यानलाई विश्वास गरन। पानीले चोख्याउला गुम्बालाई साँची राखौला, ओ दुधको सिपानीले चोख्याउला गुम्बालाई साँची राखौला, तिमीले हुन्छ भने देखि अमृत सहर घुमाउला, हे है आहे अमृत सहर घुमाउला, घर मेरो सोलो नुन थाला लाइदिउँ माया जे होला, घर मेरो सोलो नुन थाला लाइदिउँ माया जे होला, सुनाना मै चाङ यो ज्यानलाई विश्वास गरन, सुनाना मै चाङ यो
विश्वास गर न। अहिले शेर्पा कल्चर ले संसारभरि एउटा दबदबा जमाएको छ, त्यसका संस्थापक त्यसैगरी शेर्पा विद्यार्थी मञ्च पनि नेपालको विद्यार्थी आन्दोलनमा र एउटा राजनीतिक आन्दोलनमा हस्तक्षेप गर्ने संगठन भएको छ, त्यसका पनि संस्थापक लगायत धेरै मुभमेन्टहरूका संस्थापक आङ्गेलु शेर्पासँग आज हाम्रो भेट भयो र उहाँसँग कुराकानी भयो, हामीलाई एकदमै खुसी लागेको छ। अब दाइलाई मैले अर्को एउटा जिज्ञासा राख्न खोजेँ, जस्तो कि शेर्पा भनेको अन्तर्राष्ट्रिय जाति हो भनेर पनि मैले कति ठाउँमा पढेको छु र त्यस्तो एउटा अन्तर्राष्ट्रिय जातिभित्रको एउटा प्रतिभा जसले संस्थागत कामहरू बढी गर्यो, अमेरिका पनि गएर पक्कै चुप लागेर त बसेन है, त्यहाँ गएर फिल्म खेल्यो, अब तपाईँको त विभिन्न अभियानहरूमा यहाँको सक्रियता छ होला, अब अन्तिमतिर अमेरिकामा रहेर शेर्पा भाषा साहित्य संस्कृति वेशभूषा जोगाउनलाई यहाँहरूको तर्फबाट भएका प्रयासहरू पनि सुनौँ। यहाँ चाहिँ अति नै राम्रो क्वेसन गर्नुभयो। यहाँ चाहिँ तपाईँको चाहिँ पहिला पहिला जब म आउँथेँ त्यतिखेर त धेरै शेर्पाहरू थिएन, अहिले हामी न्युयोर्कमा मात्रै करिब 5,000 भन्दाखेरि बढी शेर्पाहरूको बसोबास छ यो हाम्रो एरियामा मात्रै, र एउटा गर्व मान्नुपर्छ हामीले हाम्रो आफ्नै यहाँनिर चाहिँ तपाईँको चाहिँ आफ्नै गुम्बा स्थापना गर्न सक्यौँ सम्पूर्ण शेर्पाहरू मिलेर, र प्रत्येक हप्ता चाहिँ यहाँनिर चाहिँ तपाईँको चाहिँ शेर्पा भाषाको चाहिँ तपाईँको चाहिँ पढाइ हुन्छ, र प्रत्येक हप्ता तपाईँको शेर्पाको नृत्य हुन्छ, यहाँको पाठ पूजा गर्नेदेखि लिएर यहाँ बस्ने सम्पूर्ण शेर्पा साथीहरूको चाहिँ बुवा आमा भनौँ मेरै बुवा आमाहरू हुनुहुन्छ यहाँनिर, र उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ यहाँको चाहिँ हाम्रो के अरे चाहिँ लामाहरूले पोस्तुक पढाउनु सिकाउनुहुन्छ, र हरेक गतिविधि तपाईँको चाहिँ बुद्ध जयन्ती भनौँ हरेक कुनै किसिमको पाठ पूजा गुम्बा यहाँ नजिकै एकदम तपाईँको चाहिँ हाम्रो नजिकै चाहिँ यहाँनिर यहाँको चाहिँ के अरे न्युयोर्कको क्विन्सको चाहिँ तपाईँको चाहिँ ज्याक्सन हाइट भन्ने एरिया चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ शेर्पाहरूको बसोबास गर्नेको मुटुमा चाहिँ हाम्रो यहाँको हाम्रो शेर्पाहरूले गुम्बा स्थापना गरेको छ, र हामीले एउटा गर्वसाथ भन्नुपर्छ कि अरू नेपाली कम्युनिटी भन्दाखेरि शेर्पा कम्युनिटीले चाहिँ तपाईँको चाहिँ एउटा आफ्नो भाषा संस्कृतिलाई जोगाउनुको लागि चाहिँ धेरै नै तपाईँको चाहिँ राम्रो के अरे चाहिँ काम गरिरहेछ न्युयोर्कमा चाहिँ। अब अन्तिममा मेरो एउटा जिज्ञासा, यो जिज्ञासा मैले सामाजिक सञ्जाल र सञ्चार माध्यमहरू पढेर यहाँलाई राख्दैछु र यहाँले यसको चित्त बुझ्दो उत्तर दिनुहुन्छ भन्ने मलाई विश्वास पनि छ। यो एनआरएनको मुभमेन्ट चलिरहँदा यसको चुनाव आइरहँदा अस्ति मैले एउटा अनलाइनमा के पढेँ भने अमेरिकामा 50,000 हारिमा शेर्पाहरू हुनुहुन्छ, तर उहाँहरूको चाहिँ यो एनआरएनमा चाहिँ नि नवीकरण गर्ने यसमा सक्रियता देखाउने कुरामा कमी भयो भनेर चाहिँ एकजनाले लेख्नु भएको थियो, त्यस्तो हो र? हजुर एकदम बिल्कुलै ठिक हो, किनभनेदेखि हामी शेर्पा जातिहरू अब के भन्नु त त्यो अलिकति यो त्यस्तो यो पोलिटिक्सतिर त्यतातिर त्यति लाग्नै चाहँदैन भनौँ कि अब के भनेर त्यति इन्ट्रेस्ट नै गर्दैन, हुन त मैले त सदस्य बनिसकेको छु तर धेरै तर यसपटक चाहिँ त पहिला भन्दाखेरि यसपटक चाहिँ निकै नै तपाईँको चाहिँ शेर्पाहरूले चाहिँ के अरे मेम्बरसिप लिएको छ, र मेरो विचारमा शेर्पै साथीहरू एक दुईजना उम्मेदवार पनि हुनुहुन्छ, र तपाईँले एकदम जायज कुरो गर्नुभयो, पहिला चाहिँ शेर्पाहरूको चाहिँ तपाईँको चाहिँ एनआरएनप्रति चाहिँ सहभागिता चाहिँ धेरै कमी नै भएको, तर अब अहिले त हुँदा यहाँको चाहिँ तपाईँको चाहिँ न्युयोर्कको चाहिँ तपाईँको चाहिँ के अरे अमेरिका र क्यानाडाको चाहिँ यहाँको चाहिँ डिआरसी नै शेर्पा छ एसी शेर्पा भने, सायद उहाँ अब यसपटक यहाँको चाहिँ तपाईँको चाहिँ क्षेत्रीय संयोजकमा उठ्दै हुनुहुन्छ, र यहीँ पनि अब अहिले चाहिँ आएर चाहिँ अब हामी शेर्पाहरू पनि तातिनुपर्छ यस्तोमा लाग्नुपर्छ भनेर चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ अलिकति चहलपहल बढेको छ, नभए पहिला चाहिँ तपाईँले सही कुरो गर्नुभयो, पहिला चाहिँ त्यति इन्ट्रेस्ट नदिएको छ। धन्यवाद दाई, यो कार्यक्रम चल्दै गर्दा रेडियो हिमालय .com सुरु गर्ने बेलादेखि अहिलेसम्म एकजना दिदीको हामीलाई निरन्तर माया र सद्भाव रह्यो, आङ दामु शेर्पा जो क्यालिफोर्नियामा बस्नुहुन्छ, दिदीलाई पनि उहाँलाई पनि हामी एकदमै सम्झना गर्छौँ। वास्तवमा आङ दामु शेर्पा र दिलकुमारी राईको अगाध माया र निरन्तर साथका कारणले रेडियो हिमालय .com अहिले उभिएको छ र आङ्गेलु दाईसँग भेट भएको छ। आज यो विशेष दिनमा दिदी आङ दामु शेर्पालाई पनि म सम्झना गर्न चाहन्छु र यो संयोग जुराइदिने खास गरी दाईसँग चिन्जान गराइदिने मेरा अत्यन्त प्रिय कलाकार अभय ढुङ्गेलप्रति पनि म आभारी छु। दाजु, मैले सोध्न बिर्सेको हजुरलाई भन्न मन लागेका त्यस्ता केही कुरा छन् भने राखिदिनुहोस् अन्तिममा।
खासै केही छैन, सबै कुरो तपाईँले समेट्नु भयो, धेरै तपाईँलाई धेरै धेरै धन्यवाद। हामी यत्रो टाढो, मतलब अब हेर्नुहोस् अब त्यहाँ बिहान छ, अहिले यहाँ राति छ, त्यस्तो म पनि त्यस्तो टाइम फरक, त्यस्तो टाढोमा हुँदाखेरि पनि तपाईँहरूले हामीलाई खोजी खोजी चाहिँ यसरी तपाईँहरूको चाहिँ कार्यक्रममा बोलाइदिनु भयो। म तपाईँलाई, तपाईँ लगायत तपाईँको सम्पूर्ण रेडियो युनिट र यो रेडियो हिमालयलाई म धेरै धेरै चाहिँ तपाईँको धन्यवाद ज्ञापन गर्दछु। र स्पेसियली मेरो मित्र अभय ढुङ्गेल, उहाँले चाहिँ तपाईँ चाहिँ के अरे उहाँको कारणले गर्दाखेरि चाहिँ बोलाउनु भएको छ। अभयजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, सायद सुनिरहनु भएको छ होला रेडियो। र सम्पूर्ण श्रोता चाहिँ रेडियो हिमालय सुनेर बस्नुहुने सम्पूर्ण श्रोतालाई मेरो तपाईँको हृदयदेखि धेरै धेरै धन्यवाद। धन्यवाद आङ्गेलु शेर्पा, यतिखेर न्युयोर्क अमेरिकाबाट हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो, उहाँसँग हामी विदावादी भइसकेका छौँ। श्रोता महानुभावहरू, हामी रेडियो हिमालय डट कम भावनामा देश खोज्ने अभियानमा छौँ र दाजुसँगको कुराकानी निकै रमाइलो भयो र हामी दाईलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र यसपछि दाजुले गाउनुभएका गीतहरू प्रसारण गर्छ अनि त्यसपछि हामी कार्यक्रम देश परदेश प्रसारण गर्नेछौँ उज्यालो 90 नेटवर्कसँग सहकार्यमा। आङ्गेलु दाईलाई धेरै धेरै धन्यवाद दिँदै अब प्रस्तुत छ दाईले नै गाउनुभएका केही गीतहरू। धरना मेरो माया छ कि
छैन निदो गगन मेरो माया छ कि छैन निदो गगन मेरो माया छ कि छैन निदो गगन तपाईँ सुनिरहनु भएको छ रेडियो हिमालय.com।